राज्य प्रशासन गर्न नियुक्त नेपालका रानीहरू। नेपालको रिजेन्ट क्वीन्सले नेपालको इतिहासमा नाबालिग राजाहरूको तर्फबाट रिजेन्टको रूपमा काम गर्ने प्रभावशाली महिलाहरूको समूहलाई जनाउँछ। यी रानीहरूले शाही अल्पसंख्यकको अवधिमा नेपालको राजनीतिक परिदृश्यलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेका थिए। राजा पृथ्वीनारायण शाहको शासनकालपछि उनका छोरा प्रताप सिंह शाह नेपालको शासक बने। रानी राजेन्द्र लक्ष्मी तत्कालीन पाल्पाको शक्तिशाली राज्यमा शासन गर्ने राजा मुकुन्द सेन द्वितीयकी छोरी थिइन्। बाल्यकालमा रानी राजेन्द्र लक्ष्मीको विवाह राजा पृथ्वीनारायण शाहका जेठा छोरा राजकुमार प्रताप सिंह शाहसँग भएको थियो। सन् 1775 मा 24 वर्षको उमेरमा प्रताप सिंह शाह सिंहासनमा बसेका थिए। यद्यपि उनको शासन छोटो थियो, 36 महिनाको अवधिमा 1777 सम्म मात्र टिक्यो। दुर्भाग्यवश उहाँ 26 वर्षको उमेरमा विफरको कारणले मृत्यु भयो। प्रताप सिंह शाहको निधनपछि वज्रनाथ पण्डितले बालक राजाको नाममा सत्ता कब्जा गर्न खोजे। उनले रानी राजेन्द्र लक्ष्मीलाई आफ्नो पतिको मृत्युमा आत्मदाह गर्ने प्रथा सती जान दबाब दिन खोजे। तर रानी राजेन्द्र लक्ष्मीले यो अस्वीकार गरिन् र वज्रनाथ पण्डितलाई आफ्नो दृढ इच्छा शक्तिको चरित्र देखाउँदै देशबाट निर्वासन गरिन्। आफ्नो रणनीतिक चालमा रानी राजेन्द्र लक्ष्मीले अर्की रानी नेवारी थर्का मैजु रानीलाई आफ्नो सती दायित्व हस्तान्तरण गरिन्। फलस्वरूप मात्र 2.5 वर्षका राजकुमार रणबहादुर शाह नेपालको राजाको रूपमा राजगद्दीमा आरोहण भए। यस संक्रमण कालमा रानी राजेन्द्र लक्ष्मीले बालक राजाको तर्फबाट कार्यकर्ताको भूमिका ग्रहण गरिन्। 1777 मा राजेन्द्र राज्यलक्ष्मी रानी माताको उपाधि ग्रहण गरे। सर्वजित राणा मगरलाई प्रधान सेनापतिको पद प्रदान गरिएको थियो। सुरुमा राजेन्द्र लक्ष्मीले निर्वाचित देवर राजकुमार बहादुर शाहलाई नेपाल फिर्ता बोलाए र उनीहरूले मिलेर राष्ट्रको शासन गर्ने निर्णय गरे। उनीहरूले आफ्नो जिम्मेवारी बाँडफाँड गरे। राजेन्द्र लक्ष्मीले शाही दरबारसँग सम्बन्धित मामिलाहरूको निरीक्षण गरे, जबकि बहादुर शाहले सैन्य र विदेशी मामिलाहरूको जिम्मेवारी लिए। करिब 5 महिनापछि राजेन्द्र लक्ष्मी र बहादुर शाह बीचको सहयोगी साझेदारी विघटन भयो, जसले गर्दा दुवै बीचको सम्बन्ध बिग्रियो। बहादुर शाहले आफ्नी भाउजू राजेन्द्र लक्ष्मीलाई विवाह बाह्य सम्बन्धको आरोप लगाएर कडा कदम उठाएका थिए। बहादुर शाहले उनलाई आरोप अन्तर्गत पक्राउ गर्यो र आफ्नो दाबीलाई पुष्टि गर्न चाँदीको किल्ला ठोक्नसम्म पुग्यो। यो घटना 1778 मा घट्यो र परिणाम स्वरूप रानी राजेन्द्र लक्ष्मी जेलमा परे। पछि राजेन्द्र लक्ष्मी विरुद्धको आरोप अन्ततः गलत साबित भयो। युद्धको मैदानमा बहादुर शाहको दरबारमा अनुपस्थितिमा राजेन्द्र लक्ष्मीलाई आरोपबाट मुक्त गरिएको थियो र शाही परिवारका अन्य सदस्यहरूले उनको निर्दोषताको पुष्टि गर्दै 1979 मा उनी जेलबाट मुक्त भए। उन्मुक्तिको खबर पाएर बहादुर शाह तनहुको रणभूमिबाट भागे। बहादुर शाह र राजेन्द्र लक्ष्मी एक भएको अवधिमा 24 राज्यहरूमा डरको भावना व्याप्त थियो। तर जब राजेन्द्र लक्ष्मी एक्लो उपासक भए, यी राज्यहरूले एकजुट भएर नेपालको पतनको रणनीति बनाउने मौकाको फाइदा उठाए। पाल्पाका राजा मुकुन्द सेन द्वितीय, लमजुङका राजा वीरमर्दन शाह, पर्वतका राजा कीर्तिबम मल्ल, कास्कीका शासक र तनहुका राजा हरकुमार दत्ता सेनले नेपाल विरुद्ध संयुक्त सैन्य आक्रमण गर्ने उद्देश्यले गठबन्धन बनाएका थिए। यी घटनाक्रमबाट विचलित नभई राजेन्द्र लक्ष्मीले अपार साहस देखाउनुभयो र बडा काजी अमरसिंह थापाको नेतृत्वमा बलियो नेपाली सेना पठाउनु भयो। यो सेनाले गोर्खाको चिप्लेती भन्ने ठाउँमा अप्रत्याशित आक्रमण गरेर शत्रुलाई चकित पार्यो। नेपाली सेनाहरूले प्रयोग गरेको रणनीतिक कुशलता र मनोवैज्ञानिक रणनीतिका कारण गठबन्धनका सेनाहरू पराजित भएका थिए। उल्लेखनीय कुरा के हो भने कूटनीतिक रणनीतिले कास्कीलाई द्वन्द्वमा नलगी नेपालको भूभागमा समाहित गर्न सफल भयो। कास्की गाभिएपछि नेपाली सेनाले लमजुङमा विभिन्न मार्गबाट रणनीतिक रूपमा प्रवेश गरी त्यसलाई घेरा हाल्यो। विक्रम सम्वत 1782 कार्तिकसम्म लमजुङ र तनहुलाई प्रभावकारी रूपमा नेपालमा गाभिएको थियो। राजेन्द्र लक्ष्मीको चतुर नेतृत्वले 22 राज्यको संयुक्त आक्रमणलाई असफल बनायो र नेपाली सेनालाई काली गण्डकीको नदीको सिमानामा ढकेल्यो।
पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई अगाडि बढाउनमा निर्णायक भूमिका खेलेकोले उनको प्रशासनिक सिपलाई व्यापक रूपमा मान्यता दिइयो। रणभूमिमा घोडामा उनको सक्रिय सहभागिताले उनको असाधारण नेतृत्व गुणहरू थप प्रदर्शन गर्यो। रानी राजेन्द्र लक्ष्मीको क्षयरोगबाट सन् 1785 अथवा विक्रम सम्वत 1842 काठमाडौँको हनुमान ढोका दरबारमा निधन भएको थियो। 2 वर्षको उमेरमा राज्याभिषेक भएका रणबहादुर शाहले सन् 1777 आफ्नी बलियो इच्छा शक्तिकी आमाको प्रभाव पाएका थिए। उनका काका बहादुर शाहले आफ्नो शासनमा महत्त्वपूर्ण छाया छाडेका थिए। गोर्खाले आफ्नो राजधानी काठमाडौँमा र 22 र 24 राज्यहरू साथै कुमाऊ, गढवाल र तिब्बतमा आधिपत्यको साथ आफ्नो प्रभुत्व शक्तिको रूपमा स्थापित गरिसकेको थियो। रणबहादुर शाहले आफ्नो जीवनकालमा 4 वटा विवाह गरे। 1789 राजराजेश्वरी देवी, 1791 सुवर्णप्रभा, 1797 कान्तावती तिरहुत ब्राह्मण केटी र सन् 1804 ललित त्रिपुरा सुन्दरी। सन् 1794 राजा बहादुर शाहले शाह 20 वर्ष पुगेपछि उनले शासनमाथि व्यक्तिगत नियन्त्रण राख्दै बहादुर शाहलाई राजपाबाट हटाउने कदम चालेका थिए। सन् 1795 को मध्यतिर रणबहादुर शाह मैथिली ब्राह्मण मूलकी विधवा कान्तावती झासँग मोहित भए। बाल विवाहका कारण कान्तावती विधवा भएर जीवन बिताएकी थिइन्। तीर्थयात्राको क्रममा राणा रणबहादुर शाहले कान्तावतीसँग भेट गरे र उनको उपस्थितिले उनी मोहित भए। त्यसपछि रणबहादुर शाहले कान्तावतीसँग विवाह गरे र उनको बच्चा उनको उत्तराधिकारी बन्ने बाचा गरे। यो रणबहादुर शाहको तेस्रो विवाह हो र कान्तावती मिश्र जातकी ब्राह्मण महिला थिइन्। कान्तावतीसँगको यो मिलन प्रम सम्बन्धको परिणाम थियो। ब्राह्मण महिलासँगको यो विवाहबाट 1797 रणबहादुर शाहको छोराको जन्म भयो। बच्चाको नाम गिरवान युद्ध वीर विक्रम शाह राखियो। राजा रणबहादुर शाहको शासनकालमा शाह वंशको राजवंशमा ठूलो परिवर्तन आयो। उनको जेठो छोरा युवराज राणोध्यात उनकी दोस्रो पत्नी रानी सुवर्णप्रभाबाट जन्मेका थिए। चाखलाग्दो कुरा के छ भने उनकी पहिलो पत्नी र वरिष्ठ रानी राजराजेश्वरी देवीको आफ्नै कुनै सन्तान थिएन। वंशमा यो परिवर्तनले शाही परिवारभित्रको जटिल गतिशीलतामा ध्यान ल्यायो। घटनाहरूको महत्त्वपूर्ण मोडमा राजा रणबहादुर शाहकी तेस्रो पत्नी कान्तावतीले उहाँलाई आफ्नो छोरालाई उत्तराधिकारी रूपमा नियुक्त गर्न मनाउन सफल भए। कान्तावती जिउँदै हुँदा गिरवान युद्ध विक्रम शाहको सिंहासनमा आरोहण सुनिश्चित गर्न त्यतिबेला मात्र 23 वर्षका रणबहादुर शाहले छोराको पक्षमा गद्दी त्याग गर्ने निर्णय गरे। 8 मार्च 1779 इस्वीमा उनले सिंहासन त्यागे र आफ्नी पहिलो पत्नी राजराजेश्वरीलाई रिजेन्टको रूपमा नियुक्त गरे। यो निर्णयलाई रणबहादुर शाहको दूरदर्शिताले निर्देशित गरेको थियो। आफू जीवित रहँदा आफ्नो छोरालाई सिंहासनमा बस्नु बुद्धिमानी हुनेछ भन्ने विश्वास उहाँमा थियो। राजगद्दी छोडेपछि रणबहादुर शाहमा गहिरो परिवर्तन आयो। उनले स्वामी निर्गुणनन्द नाम धारण गरे र उपत्यकाभित्रका मन्दिरहरूमा आध्यात्मिक भक्तिको जीवन बिताउन रोजे। यस चरणमा उनका विश्वासपात्र सहयोगी भीमसेन थापालाई उनको अङ्गरक्षकको जिम्मेवारी दिएको थियो। उनकी पत्नी कान्तावतीले पनि सार्वजनिक जीवनबाट सन्यास लिए र रणबहादुर शाहलाई आफ्नो आध्यात्मिक साधनमा सामेल गरिन्। यद्यपि कान्तावती त्यो युगमा निको नहुने रोग क्षयरोगको शिकार हुँदा दुःखद घटना घट्यो। उनको निधनले रणबहादुर शाहलाई गहिरो असर गर्यो। उनलाई असह्य शोकको स्थितिमा डुबायो। कान्तावतीको मृत्युले उनलाई शोकले प्रेरित पागलपनको स्थितिमा लाग्यो। उनको विचलित अवस्थामा उहाँले तलेजु मूर्ति लगायत विभिन्न धार्मिक मूर्तिहरू तोडफोड गर्नुभयो। यसबाहेक उनले उपत्यकामा छरिएका देवी देवताका असंख्य मूर्तिहरू नष्ट गर्न आदेश जारी गरे। रणबहादुर शाहको मानसिक पीडा यति गहिरो थियो कि उनले आफ्नो अघिल्लो परोपकारी कार्यलाई पनि उल्टाए। उनले ब्राह्मण समुदायलाई दान गरेको सम्पत्ति फिर्ता लिए र पूज्य देवताहरूलाई समर्पित मन्दिरहरू भत्काउने आदेश दिए। यो अवधिले राजाको रूपमा उनको पहिलेको शासनकालबाट पूर्ण रूपमा प्रस्थान गरेको थियो। कान्तावतीको निधनपछि रणबहादुर शाहको आचरणमा परिवर्तन आयो। उनले आफ्नो तपस्वी जीवनशैली त्यागे र आफ्नो शाही प्रभाव पुनः प्राप्त गर्न खोजे। यद्यपि यो निर्णयले धेरै जसो दरबारीहरूसँग टकरावको लागि चरण तय गर्यो।
जसले पहिले नै तत्कालीन राजा गिरवान युद्ध विक्रम शाहप्रति वफादारीको शपथ लिएका थिए। दामोदर पाण्डे पूर्व राजा र उनका समर्थकहरूको नेतृत्वमा रहेको विपक्षी गुट विरुद्ध सैन्य प्रयासको अग्रपङ्क्तिमा एक नेताको रूपमा उभिएर स्थिति झन बढ्यो। यो आन्तरिक कलहले अत्यधिक अस्थिर वातावरण सृजना गर्यो जुन पूर्ण विकसित गृहयुद्धमा फैलिने कगारमा थियो। दरबारीहरू बीचको विभाजन र सिंहासनमा विवादास्पद दावीहरूले तनाव र अनिश्चितताले भरिएको जटिल राजनीतिक परिदृश्य सिर्जना गर्यो। बहुसंख्यक सैनिक अधिकारीहरूले दरबारीहरूको पक्ष लिएका थिए भन्ने महसुस गर्दै रणबहादुरले आफ्नो अख्तियार पुनस्थापना गर्नु एक अप्ठ्यारो लडाईँ हो भन्ने महसुस गरे। यसले सन् 1800 को मे महिनामा भारतको ब्रिटिस नियन्त्रित सहर बनारसीमा भाग्ने उनको निर्णय भयो। यस यात्रामा उनको साथमा उनका निकटतम मित्र र सल्लाहकार भीमसेन थापा थिए। उहाँको विदाईपछि रिजेन्ट रानी राज राजेश्वरीले पनि श्रीमानसँगै नेपाल छाडेकी थिइन्। रणबहादुर शाहको अनुपस्थितिमा रिजेन्टको भूमिका सन् 1800 मा कान्छी रानी सुवर्णप्रभाले ग्रहण गरे। यो अवधिले प्रमुख भूमिका खेल्ने बलियो र प्रभावशाली व्यक्तित्व दामोदर पाण्डेको उदयलाई चिन्ह लगाइयो। उहाँ एक युद्ध नायक हुनुहुन्थ्यो र प्रभावकारी रूपमा नयाँ रिजेन्टपछि शक्तिको लगाम राख्नुभयो। राजा गिरवान युद्ध विक्रम शाह नाबालिग हुँदा दामोदर पाण्डेले सबै प्रशासनिक कार्य र परराष्ट्र मामिलालाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्दै आधुनिक प्रधानमन्त्री सरह मुख्तियारको पद ग्रहण गरेका थिए। दामोदर पाण्डेको प्रमुख नीतिहरूमध्ये एक युवा राजाको अप्रत्याशित बुबालाई बनारसमा राखेर सुरक्षा सुनिश्चित गर्नु थियो। यद्यपि वर्ष 1804 सम्म यो रणनीति असफल साबित भएको थियो। रणबहादुर शाहको जीवन उनका छोरा राजा गिरवान युद्धको शासनमा महत्त्वपूर्ण प्रभाव पुनः प्राप्त गर्ने उनको चाहना पूरा भएन। उनको मनसाय नेपाल फर्केर पर्दा पछाडिबाट वास्तविक शक्ति दावी गर्ने थियो। तर नेपाल अदालतले उनलाई फर्कन र राज्यको मामिलामा हस्तक्षेप गर्न नमानेको थियो। धेरै अवरोधहरूको सामना गर्नुपर्दा उनले ब्रिटिस गभर्नर जनरललाई हस्तक्षेप गर्न मनाउन सफल भए। फलस्वरूप 1802 इस्वीमा रानी राज राजेश्वरीलाई बेलायती सहयोगमा नेपाल फर्काइयो र उनले रिजेन्टको रूपमा आफ्नो पद पुनः सुरु गरे। यसैबीच कान्छी रानी सुवर्णप्रभालाई घरमै नजरबन्द गरियो। यो कदम रणबहादुरले आफ्नी पत्नीको शासन मार्फत पुनः प्रभाव पार्न सक्ने सुनिश्चित गर्नको लागि आयोजना गरिएको थियो। भीमसेन थापा र अन्य सल्लाहकारहरूको सहयोगमा पूर्व राजा रणबहादुर शाहले नेपाल फर्कने योजना बनाए र मुख्तियारको प्रमुख कार्यकारी अधिकृतको पद पुनः प्राप्त गर्न सफल भए। यो कदममा दामोदर पाण्डेलाई मृत्युदण्ड दिने र त्यसपछि भीमसेन थापालाई मुख्य प्रशासक काजी नियुक्त गर्ने कार्य समावेश थियो। भीमसेन थापा र उनका सल्लाहकारहरूको सहयोगले रणबहादुर शाहको नेपाल फर्किएपछि शक्तिको गतिशीलतामा महत्त्वपूर्ण परिवर्तन भयो। पूर्व राजा रणबहादुर पुनः नेपाल फर्किएपछि दरबारमा हङ्गामा मचियो। तर आफ्नो सौतेनी भाइ शेरबहादुर शाहको हातबाट उनको द्रुत मृत्यु भयो। दुवै रानी आमाहरू राज राजेश्वरी र सुवर्णप्रभाले सती जाने छनौट गरे। त्यो दुःखद घटना घट्नुभन्दा करिब 1.5 महिना अगाडि भीमसेन थापाको आग्रहमा तत्कालीन 31 वर्षीय रणबहादुरले 2072 साल चैत 7 गते ललित त्रिपुरा सुन्दरी नामकी 14 वर्षीय युवतीसँग वैवाहिक सम्बन्ध राखेका थिए र यसरी उनी 5औं श्रीमती बनेका थिए। उनी भीमसेन थापाका दाजु काजी नयन सिंह थापाकी छोरी थिइन्। राजा रणबहादुरकी कान्छी पत्नी रानी ललित त्रिपुरा सुन्दरी, जो मुस्किलले किशोरावस्थामा थिए, सन् 1806 मा नेपालको रिजेन्टको भूमिका ग्रहण गरेकी थिइन्। यस अवधिमा राजा गिरवान युद्ध मात्र 9 वर्षका नाबालिग थिए र उनलाई भीमसेन थापाले समर्थन गरेका थिए। महारानी ललित त्रिपुरा सुन्दरीले नेपालको साहित्यमा योगदान दिने पहिलो महिलाको गौरव प्राप्त गरिन्। उनले संस्कृत महाभारतका शान्ति पर्वका केही खण्डहरूलाई नेपालीमा अनुवाद गरेर यो उपलब्धि हासिल गरिन्। उनको अनुवादित कृति राजधर्म शीर्षक 1824 मा प्रकाशित भएको थियो। यो ग्रन्थ एक राजाको विभिन्न कर्तव्य र जिम्मेवारीमा समाहित गरिएको थियो। उल्लेखनीय रूपमा राजधर्मले इतिहासकारहरूमा प्रशंसा प्राप्त गरेको छ, जसले यसलाई नेपालको भाषा र साहित्यको प्रमाण मान्छ। यस महत्त्वपूर्ण उपलब्धिको अतिरिक्त रानी ललित त्रिपुरा सुन्दरीले नेपाली भाषामा अन्य धेरै कविताहरू लेखे।
उनको प्रभाव उनको आफ्नै लेखनभन्दा बाहिर फैलियो। उनले आफ्नो दरबारमा लेखक र कविहरूलाई सक्रिय रूपमा प्रचार गरे, साहित्यिक वातावरणलाई बढावा दिए। उनको प्रोत्साहनमा उनको सौतेनी छोरी गिर्वाण युद्ध विक्रम र सौतेनी नाति राजेन्द्र विक्रमले प्रत्येक 3वटा पुस्तक लेखे, जसले साहित्यिक परिदृश्यमा योगदान पुर्यायो। गोर्खा साम्राज्य थप सुदृढ हुँदै थियो, जसले नेपाली सेनाहरूलाई पश्चिममा सतलज नदी पार गरेर काङ्गडा र पूर्वमा टिस्टा नदी पार गरेर सिक्किममा प्रवेश गर्न प्रेरित गर्यो। राजा गिर्वाण युद्ध वीर विक्रम शाह वयस्कतामा पुगे, विवाह गरे र राजेन्द्र नाम गरेका उत्तराधिकारी भए। यद्यपि राजा गिर्वाण युद्ध वीर विक्रम शाहको सानै किशोरावस्थामा निधन भयो। यो दुर्भाग्यपूर्ण परिस्थितिमा रानी ललित त्रिपुरा सुन्दरीले फेरि एकपटक राजदूतको भूमिका ग्रहण गरिन्। यो पटक उनको सौतेनी नाति राजा राजेन्द्र वीर विक्रम शाह, जो भर्खरै बच्चा थिए। प्रधानमन्त्री भीमसेन थापाको नेतृत्वमा नेपालको विस्तारसँगै उनको नेतृत्वमा शासन र राज्यका नीतिहरू निर्वाध रूपमा जारी रह्यो। यद्यपि यो चरण अल्पकालीन रह्यो, किनकि अगाडि बढिरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपाली राज्यको अस्तित्वलाई नै खतरामा पार्दै महत्त्वपूर्ण खतराको रूपमा देखा परेको थियो। फलस्वरूप प्रधानमन्त्री भीमसेन थापाको नेतृत्वमा विस्तार र शासन व्यवस्था अचानक अवरोध भयो। सन् 1814 देखि 1816 को नेपाल अंग्रेज युद्ध र त्यसपछिको 1816 मा भएको सुगौली सन्धिले नेपालका लागि महत्त्वपूर्ण क्षेत्रीय क्षतिको परिणाम स्वरूप भीमसेन थापालाई गहिरो चोट पुर्यायो, जसबाट उनी पूर्ण रूपमा निको हुन सकेनन्। यस सन्धिले यस क्षेत्रमा गोर्खा विस्तारको अन्त्यलाई चिन्ह लगाइयो र भीमसेन थापाको प्रभावमा गहिरो प्रभाव परेको थियो। रानी ललित त्रिपुरा सुन्दरीलाई समर्पित सुन्धारा र धरहरा टावरको निर्माणको जिम्मेवारी भीमसेन थापाको थियो। दुर्भाग्यवश रानी ललित त्रिपुरा सुन्दरी 1832 इस्वीमा निधन भयो र भीमसेन थापाको पनि पतन भयो। उनको मृत्यु भीमसेन थापाको शक्ति र प्रभावको पतनको प्रतीक थियो। सन् 1824 फेब्रुअरी 5 मा राजा राजेन्द्र वीर विक्रम शाहले आफ्नी 2 रानीको एकै दिन विवाह गरी शाही परम्परा पालन गरेका थिए। यो तुरुन्तै सिंहासनको उत्तराधिकारीको उत्पादन गर्नका लागि गरिएको थियो। जेठी रानी साम्राज्ञी लक्ष्मी देवी थिइन् भने कान्छी रानी राज्य लक्ष्मी देवी थिइन् र दुवैले नेपालकी महारानीको भूमिका निर्वाह गरे। यद्यपि यी विवाहहरूको परिणाम दरबारभित्र शक्ति सङ्घर्ष र षड्यन्त्रहरूद्वारा चिन्हित थियो। युवराज तथा राजगद्दीका उत्तराधिकारी सुरेन्द्र वीर विक्रम शाहको जन्म सन् 1829 मा उनकी आमा जेठी रानी साम्राज्ञी लक्ष्मी देवीकोबाट भयो। त्यस्तै कान्छी रानी राज्य लक्ष्मी देवीले सन् 1834 मा राजकुमार रणेन्द्र विक्रम शाह नामको छोरालाई जन्म दिएकी थिइन्। युवराज सुरेन्द्र वीर विक्रम शाहको मर्मस्पर्शी व्यवहारलाई नेपाली दरबारको एक महत्त्वपूर्ण भागबाट असन्तुष्टि मिलेको थियो। तिनीहरूमध्ये केहीले कान्छी रानी राज्य लक्ष्मी देवीको समर्थन गरे, राजालाई राजकुमार रणेन्द्रलाई स्पष्ट उत्तराधिकारीको रूपमा नियुक्त गर्न आग्रह गरे। प्रभावकारिता र निर्णायकताको अभाव देखाउने राजा राजेन्द्र यी विरोधी शक्तिहरूको बीचमा फँसेका थिए। उनले निर्णय गर्ने कार्यबाट आफूलाई टाढा राख्न खोजे। परिणाम स्वरूप जेठी रानी साम्राज्ञी लक्ष्मी देवीले 1839 देखि 1841 इस्वीसम्म प्रभावकारी रूपमा आफ्नो पतिको तर्फबाट शासन गर्दै नेपालको रिजेन्टको रूपमा काम गरिन्। सन् 1841 मा जेठी रानी साम्राज्ञी लक्ष्मी देवीको निधनले कान्छी रानी राज्य लक्ष्मीको आकांक्षालाई पुनर्जीवित गर्यो। उनले सन् 1841 देखि 1843 सम्म राजा राजेन्द्रलाई पदच्युत नगरेसम्म रिजेन्सी ग्रहण गरिन्। त्यसपछि यस अवधिमा आफ्नो अधिकारलाई सुदृढ गर्दै उनले 1843 देखि 1846 सम्म नेपालको रिजेन्ट रानीको पद सम्हालिन्। रानी राज्य लक्ष्मीले आफ्नो जीवनभर एकमात्र महत्वाकांक्षा राखेकी थिइन्, अलोकप्रिय सुरेन्द्रको सट्टा आफ्नो छोरा रणेन्द्रलाई सिंहासनमा आरोहण गर्ने। यस प्रयासमा जङ्गबहादुर राणाको सहयोग प्राप्त हुनेमा उनी विश्वस्त थिइन्। सन् 1843 मा राजा राजेन्द्रको परित्यागको साथमा रानी राज्य लक्ष्मीले रिजेन्टको रूपमा काम गर्दै बिस्तारै पूर्व शासक साम्राज्ञी लक्ष्मीका समर्थकहरूलाई हटाउँदै आफ्नो अख्तियारलाई दृढताका साथ चलाइरहेकी थिइन्, जसमा प्रधानमन्त्री माधवर सिंह थापाको हत्यालाई घृणित ढङ्गले आयोजना गर्ने कार्य पनि समावेश थियो।
उनको प्रयासको बावजुद उनले स्पष्ट रूपमा उत्तराधिकारीको रूपमा रणेन्द्रको स्थान सुरक्षित गर्ने आफ्नो लक्ष्य प्राप्त गर्न सकेनन्। थप रूपमा उनको प्रेमी गगन सिंहको हत्याले उनको निराशालाई क्रोधमा परिणत गर्यो। उनको अन्तिम प्रयास कोट हत्याकाण्ड जस्तो देखिन्थ्यो। उनको भरपर्दो विश्वासयोग्य जङ्गबहादुरलाई दरबारबाट आफ्ना सबै विरोधीहरू हटाउन आग्रह गरे। यो घटनाले उनको शासनकाल र नेपालको इतिहासमा एक निर्णायक क्षणको रूपमा चिन्ह लगायो। सन् 1846 को कोट नरसंहारमा जङ्गबहादुर राणा एकमात्र जीवित व्यक्तिको रूपमा देखा परे। यसैलाई सदुपयोग गर्दै जङ्गबहादुरले तुरुन्तै रिजेन्ट रानी राज्यलक्ष्मी देवीलाई नेपालको नयाँ प्रधानमन्त्री नियुक्त गर्न मनाएर आफ्नो अधिकार बलियो बनाए। यसले उनको परिवारभित्र वंशानुगत प्रधानमन्त्रीको सुरुवातलाई चिन्ह लगाइयो, जुन पद उल्लेखनीय 104 वर्षसम्म रह्यो। जङ्गबहादुर राणा र उनका भाइहरूले प्रख्यात कोट नरसंहारमा वास्तविक होस् या काल्पनिक सबै कथित शत्रुहरूलाई नष्ट गर्ने योजनालाई कुशलतापूर्वक कार्यान्वयन गरे। यसले तिनीहरूलाई सेनामाथि पूर्व अधिकार प्राप्त गर्न अनुमति दियो। जे होस्, ऐतिहासिक घटनाहरू घट्दै जाँदा राजकुमार सुरेन्द्रलाई उनको पदबाट हटाउने रिजेन्ट रानी राज्यलक्ष्मीको आकांक्षा अवास्तविक रह्यो। जङ्गबहादुरले उनको अभिप्रेत योजनाहरू कार्यान्वयन गर्न अस्वीकार गरे। पराजय भोगेपछि कान्छी रानी राज्यलक्ष्मी र उनका पति पूर्व राजा राजेन्द्र नेपाल छाडेर बनारसमा निर्वासन जीवन बिताइन्। प्रधानमन्त्री जङ्गबहादुर राणाको परिवारको सामाजिक आरोहण रणनीति विवाहद्वारा निश्चित गरिएको थियो। उनका 2 ठूला छोराहरूको विवाह राजा सुरेन्द्रकी छोरीहरूसँग भएको थियो। यससँगै उनका 2 छोरी तारा र ललिताको विवाह युवराज त्रैलोक्य वीर विक्रम शाहसँग भएको थियो। यी गठबन्धनहरूले राणा परिवारको अडानलाई बलियो मात्र बनाएका होइनन्, तर नेपालको सामाजिक राजनीतिक परिदृश्यलाई आकार दिन पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। युवराज त्रैलोक्यको जीवन दुःखद रूपमा छोटो रह्यो र त्यसको केही समयपछि राजा सुरेन्द्र वीर विक्रम शाहको पनि निधन भयो। सन् 1881 मा पृथ्वी वीर विक्रम शाहलाई 6 वर्षको उमेरमा युवा राजाको रूपमा राज्याभिषेक गरिएको थियो भने उहाँकी आमा ललिता राजेश्वरी नेपालको रिजेन्टको भूमिका ग्रहण गर्नुभएको थियो। यस अवधिमा रानी माता ललिता राजेश्वरी देवीले उनका काकाका छोरा वीर शमशेर जङ्गबहादुर राणाले आयोजना गरेको कुमा निर्णायक भूमिका निर्वाह गरिन्। यो विद्रोहले अन्ततः जङ्गबहादुरको परिवारको पतन निम्त्याउने थियो। 1885 इस्वीमा वीर शमशेरले रिजेन्ट रानी र उनका छोरा भाइ बहिनीहरूको समर्थनमा आफ्ना काका विरुद्ध सफलतापूर्वक विद्रोह गरे। यसै कु अन्तर्गत प्रधानमन्त्री रणोदेवको उनैको दरबारमा हत्या भएको थियो। नयाँ प्रधानमन्त्री र नेपालका महाराजाको भूमिका ग्रहण गर्दै वीर शमशेरले तुरुन्तै आफ्नो ठाउँ लिनुभयो। युवा राजाका तर्फबाट रानी माता ललिता राजेश्वरीले राज्याभिषेक गरेकी थिइन्। यस विद्रोहको फलस्वरूप जङ्गबहादुरका छोरा जगतजङ र नाति जुद्ध प्रतापको तुरुन्तै हत्या भयो। परिवारका बाँकी सदस्यहरूले ब्रिटिस रेजिडेन्सीमा शरण खोजे र पछि उनीहरूलाई भारतमा भाग्न अनुमति दियो, जसले प्रभावकारी रूपमा एक समयको शक्तिशाली राणा परिवारको पतनलाई चिन्ह लगाउँदछ। शमशेर परिवारको उत्थानका लागि रिजेन्ट रानी आमा ललिता राजेश्वरी देवीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। तर वीर शमशेर प्रधानमन्त्री भएपछि उनको प्रभाव घट्यो। उहाँको आरोहणसँगै राज्यको कार्यकारी अधिकार राणा परिवारको काँधमा बलियो बन्यो। फलस्वरूप ललिता राजेश्वरी देवी क्रमशः इतिहासको पृष्ठभूमिमा हराए। नेपालको इतिहासमा अन्तिम रिजेन्ट रानी आमा रेवती रमन राज्यलक्ष्मी देवी थिइन्। उनले आफ्नो सौतेनी छोरा राजा त्रिभुवन वीर विक्रम शाहको लागि रिजेन्टको भूमिका लिइन्, जसले सन् 1911 मा 5 वर्षको उमेरमा राजगद्दी प्राप्त गरे। उनको निर्देशनमा राजा त्रिभुवनले नेपालको शासकको रूपमा आफ्नो प्रारम्भिक वर्षहरू मार्गदर्शन गरे। विशेष गरी रानी आमा रेवती रमन राज्यलक्ष्मी देवी पनि श्री 5 राजा पृथ्वी वीर विक्रम शाहकी प्रथम रानी हुनुहुन्थ्यो। उनी काङ्गडा पन्जाबको राजपूत शाही परिवारबाट आएकी थिइन् र नेपालको इतिहास र राजतन्त्रमा उनको प्रभाव उल्लेखनीय थियो। धन्यवाद।